यो हो सामुदायिक सूचना नेटवर्क CIN। म स्वस्थ अनि मेरो देश स्वस्थ। नमस्कार। नोबेल कोरोना भाइरसको संक्रमण र त्यससँग जोडिएको विशेष परिस्थिति केन्द्रित रहेर सामुदायिक रेडियो प्रसारक संघ कुराबद्वारा सञ्चालित CIN को प्रस्तुति यो कार्यक्रम जीवन रक्षा। UNDP सँगको सहकार्यमा तयार पारिएको आजको कार्यक्रममा हामी लकडाउनले कृषि क्षेत्रमा पारेको प्रभावको विषयमा छलफल गर्दैछौँ। तपाईँ किसान हुनुहुन्छ र तपाईलाई पनि यो विषयमा प्रश्न राख्न मन छ, कृषिसँग सम्बन्धित, खेतीपातीसँग सम्बन्धित, त्यससँग समस्या परेका विविध विषयहरू हुन्छन्, तीसँग सम्बन्धित प्रश्न राख्न मन छ भने हामीलाई सम्पर्क गर्नुहोला, जसका लागि हाम्रो फोन नम्बर हो 0152606661, साथै पैसा नलाग्ने टोल फ्री नम्बर हो, टेलिफोन नम्बर हो 1660017577। तपाईँले दुईटा मध्ये जुनसुकै फोन नम्बरमा फोन गर्न सक्नुहुन्छ। फोन नम्बर फेरि एकपटक 0152606661 र पैसा नलाग्ने टेलिफोन नम्बर 1660017577। तपाईले हामीलाई फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र त्यहाँ गएर पनि आफ्ना प्रश्नहरू छन् भने राख्न सक्नुहुन्छ। नेपाल कृषि प्रधान देश हो भन्दै गर्दाखेरि कृषिसँग सम्बन्धित थुप्रै प्रश्नहरू तपाईको मनमा लागिराखेको हुनसक्छ। धेरै मानिसहरू कृषिमा आबद्ध छन् र यो विशेष परिस्थितिले झन् हामीलाई कृषितर्फै फर्काएको छ। कृषि नै एउटा हाम्रो मुख्य आधार हो आर्थिक समृद्धिको। हामीले समृद्ध नेपाल सुखी नेपालीको नारा लिएका छौँ, त्यो सपना देखेका छौँ। त्यसलाई पुरा गर्ने चाहिँ एउटै मात्रै हामीले कृषिमा जति लगानी गर्न सक्यो, जति राम्रो काम गर्न सक्यो, त्यसले नै पुरा गर्न सकिन्छ भन्ने खालको परिस्थिति चाहिँ यो पछिल्लो पटक निर्माण भएको छ। आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। कसरी कृषि क्षेत्रलाई थप प्रभावकारी बनाउन सकिएला, कसरी मुर्झाएको कृषि क्षेत्रलाई बिउझाउन सकिएला भन्ने विषयमा छलफल हुनेछ। छलफल अलिकति केन्द्रित चाहिँ खास गरी संसदभित्रको समितिहरूमा पनि यो विषयमा छलफल हुन्छ कि हुँदैन भन्ने हिसाबले पनि केन्द्रित हुनेछ। युवा उद्यमीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के चाहिरहनु भएको छ, कस्तो चाहिरहनु भएको छ, के भयो भनेदेखि चाहिँ धेरैभन्दा धेरै युवाहरू कृषि क्षेत्रमा आउलान् भन्ने चाहिरहनु भएको छ, त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ। र अन्त्यमा कृषि मन्त्रालयका सचिवसँग पनि हाम्रो छलफल गर्ने प्रयत्न हुनेछ। सुरुमा हामी राष्ट्रिय युवा प्रतिभा तथा उद्यमी सञ्जालका अध्यक्ष एवं कृषि उद्यमी लोचन बस्नेतलाई जोड्दैछौँ। खास गरी युवाहरूलाई कृषिमा आकर्षित गर्नको लागि नीति तथा कार्यक्रम पारित भइ नै सक्यो, अब बजेटमा कसरी सम्बोधन हुनुपर्छ भनेर उहाँसँग हामी छोटो प्रतिक्रिया लिनेछौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा लोचन बस्नेत हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद राजनजी। तपाईँ आफै पनि एकजना कृषि उद्यमी युवा पनि हुनुहुन्छ। देशभरिका त्यस्ता कृषि उद्यम गर्ने युवाहरूको नेतृत्व पनि गरिरहनु भएको छ। त्यस भएको कारणले चाहिँ अहिलेको बेलामा युवा उद्यमीहरू कृषि क्षेत्रमा लागेका व्यक्तिहरूलाई परेको अप्ठ्यारो समस्या दिनदिनै तपाईँसँग त पक्कै पनि ठोकिन्छन् होला। के छ अप्ठ्यारोहरू, त्यस्ता अप्ठ्यारोहरू र समस्याहरू चाहिँ? हजुर, खासमा यो युवाका राष्ट्रिय समस्याहरू चाहिँ युवा लक्षित कार्यक्रमहरू एकद्वार प्रणालीबाट सञ्चालन नहुनु एउटा मुख्य समस्याको रूपमा आएको छ भने, अर्को चाहिँ युवाका कार्यक्रमहरू कम प्राथमिकतामा पार्नु पनि अर्को समस्या रहेको छ। यस्ता जटिल समस्याहरूको बीचमा नेपाली युवाहरूले बेरोजगार भएर आफूलाई कोही युवाले आफूलाई विदेशसम्म पुर्याउनु पर्ने रोजगार सिर्जना गर्न, कोही युवा यहीँ फ्रस्ट्रेसन भएर बस्नुपर्ने विगत जसरी चाहिँ हामीले झेलेका छौँ त्यो स्थिति देखा परेको छ। कोरोना पछाडि पनि जीवन छ, कोरोना पछाडि पनि सम्भावना छ र सोच बदल्नुपर्छ भन्ने यो परिस्थितिमा यतिखेर जुन हामीले एउटा जुन परिस्थितिको चाहिँ सामना गरिरहेका छौँ, यस अवस्थामा चाहिँ राज्यले आगामी दृष्टिकोण कस्तो हुने, नेपाललाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउनका लागि युवा लक्षित कार्यक्रमहरू कस्ता कस्ता ल्याउनु पर्ने भन्ने कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ। तपाईँले नै भन्नुभएको कुरालाई जोड्ने हो भनेदेखि चाहिँ आम युवाहरूको धारणा के छ, उहाँहरू के भन्नुहुन्छ, कसरी युवालाई चाहिँ बढी जोड्न सकिन्छ? विदेशबाट फर्किने ठुलो जमात हुनसक्छ युवाहरूको, उहाँहरूलाई कसरी कृषिमा केन्द्रित गर्न सकिन्छ, उद्यममा केन्द्रित गर्न सकिन्छ, के भन्छन् उनीहरू, के छ अवस्था?
जसको लागि पहिलो कुरा चाहिँ राज्यले स्पष्ट खाका बनाउनु पर्यो र नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन सक्ने तागत नेपाली युवाहरूमा छ। त्यसको लागि चाहिँ मिसन कस्तो हुने, उद्देश्यहरू के हुने र कृषि विज्ञहरूको राय सल्लाह सुझाव, नेपालको कृषि आयमा जो खाद्यान्नहरूको चाहिँ जुन जति ठुलो भोलममा धेरै कुराहरू दोस्रो तेस्रो मुलुकबाट ल्याइरहेको छ, त्यसलाई प्रतिस्थापन गर्नका लागि राज्यले चाहिँ ट्याक्स वृद्धि गरेर नेपाली प्रोत्साहनलाई चाहिँ नेपाली उत्पादनलाई प्रोत्साहन गरेर हुन्छ वा के गरेर हुन्छ, नेपाली युवा किसानले उत्पादन गरेका कृषिलाई चाहिँ विशेष प्राथमिकतामा राखिनुपर्छ। त्यसको लागि तथ्याङ्क कस्तो छ त, नेपालको उत्पादनको तथ्याङ्क कस्तो छ र बाहिरबाट आएका कृषिजन्य वस्तुहरूको तथ्याङ्क कस्तो छ, त्यो पनि राज्यले ध्यान दिनुपर्छ। चुनौती सँगसँगै सम्भावनाहरू हुन्छन्। हामीकोमा प्रकृति छ, प्रविधि छैन। त्यो प्रविधिलाई चाहिँ राज्यले किसानका खेतबारीमा लिएर जानुपर्छ। कृषि प्रविधिलाई विशेष जोड दियो भने र सहकार्यको मोडलमा एउटा चेन बिजनेसको रूपमा उत्पादन, वितरण र निर्यात, उत्पादन, वितरण र सेवा एउटा एकसाथ गाउँदेखि सहरसम्म चाहिँ यसलाई लिएर जान सकियो भने कोही पनि युवा उद्यमशीलताको क्षेत्रमा, कृषि उद्यमका क्षेत्रमा लागिसके पछाडि उसले चाहिँ भोलि दुःख मनाउ गर्नुपर्छ, मलाई त्यस्तो लाग्दैन, सम्भावना छ। अन्तिममा तपाईँलाई एकदमै छोटकरीमा, जस्तो कृषिमा प्राथमिकताको हिसाबले हामीले हेरेका छौँ भनेर सरकारले भनेको छ, नीति तथा कार्यक्रममा पनि त्यो खालको केही अलिकति छलफलहरू भएको देखियो र प्राथमिकता कृषिलाई राखेको पनि देखियो। तर हुनुपर्ने जति पर्याप्त भएको छैन भनेर बजेटमा केही कुराहरू आउनुपर्छ भन्ने जोड पनि कतिपयको छ। तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन? त्यो पक्कै पनि लाग्छ। जति नीति तथा कार्यक्रममा जे कुराहरू समावेश भएका छन् यो राम्रो छ, तर आउँदो बजेटमा यसलाई व्याख्या गरेर यसको चाहिँ विस्तृत रूपमा चाहिँ यसको क्षेत्र विकार फराकिलो बनाएर आम युवाले बुझ्ने गरी त्यो व्यवहारमा कार्यान्वयन गर्ने गरी युवाका समस्या र चाहिँ तिनका चुनौतीहरू के हुन् त्यसको समाधान गर्ने गरी युवा लक्षित र उत्पादन परिणाममुखी हुने ढङ्गले चाहिँ व्यवहारमा कार्यान्वयन भयो भने आशा गरौँ राम्रो छ नीति तथा कार्यक्रम, र अब बजेटले यसलाई थप पुष्टाइ गरिदिनुपर्छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि। यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो लोचन बस्नेत, जो राष्ट्रिय युवा प्रतिभा तथा उद्यमी सञ्जालका अध्यक्ष पनि हुनुहुन्थ्यो र आफैमा कृषि उद्यमी पनि हुनुहुन्थ्यो। थुप्रै युवाहरूको प्रतिनिधित्व गर्दै उहाँसँग हामीले छलफल गऱ्यौँ। श्रोताहरूले पनि टेलिफोन गरिरहनु भएको छ। एकजना श्रोता टेलिफोन सम्पर्कमा अघिदेखि कुरेर बसिरहनु भएको छ, सम्भवतः किसान नै हुनुहुन्छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार। नमस्कार सर। कहाँबाट को बोल्नुभयो? म चन्दननाथ कमरजोगी, लमजुङ जिल्ला जोडी गाउँपालिका प्रदेश नम्बर 4 बाट। कमरनाथ के भन्नुभएको थियो तपाईँले नाम चाहिँ? चन्दननाथ कमरजोगी। ओके, चन्दननाथ भन्नुभयो। तपाईँको प्रश्न चाहिँ के छ? यस्तो हो सर, हाम्रो देश अब हामीले इतिहास हेर्दै आउँदाखेरि हाम्रो बुवा आमाको पुर्खाहरूदेखिबाट हेर्दै आउँदाखेरि नेपाल कृषि प्रधान देश हो। 80% कृषिले ओगटेको क्षेत्र थियो। नेपालको हजुर कृषि आधार पनि तपाईँको जापान, कोरिया जान्थे, कुचो कोदालोहरू जान्थे, हामीलाई पुगेको थियो, प्रशस्त मात्रामा पुगेको थियो। अहिले के भयो भने सबैजना औपचारिक शिक्षाले गर्दाखेरि र भौतिक शिक्षाले गर्दाखेरि यो कृषि पेसालाई अलिकति हेर्ने दृष्टिकोण पनि फरक भयो। तपाईँको सामान्य मानव मेरो कतारको भिसा लाग्यो भने मलाई गाउँमा जाँदाखेरि 1 लाख रुपियाँ ऋण माग्यो भने मलाई 1.5 लाख रुपियाँ दिन्छ। तर होइन म कुखुरा व्यवसाय गर्छु, म बाख्रा पाल्छु, केही गर्छु भन्दाखेरि ऋण पाइँदैन। र एउटा कुरा, तपाईँको कृषि प्रधान देशमा मैले मोटरसाइकल किन्न गएँ भने फाइनेन्सले मलाई बिना धितो मोटरसाइकल दिन्छ भने म आज त्यो कृषिमा केही लगानी गर्छु भन्दाखेरि तपाईँको न फाइनेन्सले हेर्छ, न सरकारले हेर्छ, न ब्याङ्कले हेर्छ। यो कुरालाई तपाईँको देशको अहिले यो कोरोनाले गर्दाखेरि सबैको ढिलो भए पनि आँखा खुल्यो सर है। मेरो जिज्ञासा यति हो, मेरो भन्नु यति हो कि देशमा भएका 17-18 वर्षका युवाहरू जुन एसएलसी फेल भएका छन्, कोही पढ्न पाएका छैनन्, अहिले के छ कुलतमा लागिरहेछन् तपाईँको रक्सी खाने वाला गर्ने। मैले यी सम्पूर्ण युवाहरूलाई समाज समेटेर मैले एउटा देशमा कृषि क्रान्ति गरौँ भनेर मैले अहिले यो कोरोना पछिको मेरो यो अहिले मेरो आफ्नो जागिरै छोडेर म अहिले लागिरहेको छु है। अब मैले राष्ट्रबाट सहयोग पाएको छैन। यदि राष्ट्रले बिना धितो कृषिमा लगानी गर्छ भने युवाले उत्पादन गरिदिन्छन्, सरकारले सिर्फ बजार व्यवस्थापन गरिदियोस्। यो बिचौलीहरू तपाईँको अहिले चितवनमा 20 रुपियाँ गोटा चल्ला पाइएको छ, त्यो 20 रुपियाँ गोटाको चल्ला अहिले मैले लमजुङ जिल्लामा 100 रुपियाँ गोटा किन्न परेको छ कि 2829 रुपियाँको दाना मैले यहाँ 3600 रुपियाँ। मेरो यति मेरो अन्तिम गुनासो के छ भने युवा छन्, सबैले जिउ, हामी युवाहरू सब एक वर्ष त भइसकेका छौँ, हाम्रो एकदम राम्रोसँग ढिलो भए पनि हामीले बुझ्यौँ होइन।
अब सरकारले हामीलाई सहयोग गरिदियो, हामी उत्पादन गरिदिन्थ्यो, बस सरकार तिमीले बजार व्यवस्थापन मात्रै गर्दो, तिम्रो कुर्ती हामी 50 वर्षसम्म टिकाइदिन्छौँ भन्ने मेरो यति कुरा मात्रै हो। हस् हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामीसँग लमजुङबाट एकजना श्रोता हुनुहुन्थ्यो, उहाँ युवा हुनुहुन्थ्यो, चन्दननाथ भन्नुभएको थियो उहाँले आफ्नो नाम चाहिँ। यो बिचमा हामीसँग सम्पर्कमा आउनुभएको छ पूर्व कृषि मन्त्री समेत रहनुभएका नेकपाका सांसद हुनुहुन्छ हरिबोल गजरेल। उहाँ चाहिँ कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्य पनि हुनुहुन्छ संसदमा। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँले सुन्नु पनि भयो, अलिकति थोरै कुरा चाहिँ एकजना युवाले प्रश्न राख्नु भएको थियो। उहाँको चाहिँ खास के थियो भन्दाखेरि कन्सर्न यो पछिल्लो पटक कोरोनाको महामारी फैलिए पछाडि युवा म आफू पनि हुँ, जागिर छोडेर म कृषि व्यवसाय गर्न चाहन्छु, त्यो खालको मैले युवाको एउटा नेटवर्क बनाएको छु गाउँमा। तर सरकारले हामीलाई पत्याइदिँदैन, गाउँलेले पनि पत्याउँदैनन्, कसैले पनि पत्याउने वातावरण छैन। किन यस्तो भइराखेको छ? सरकारले पत्याइदियो भने हामी साँच्चीकै केही न केही गरेर देखाउँछौँ कृषि क्षेत्रमा भनेर चाहिँ एउटा ऊर्जावान प्रश्न राख्नुभयो, सुझाव पनि दिनुभयो। त्यहीँबाट सुरु गरौँ। किन सरकारले त्यसरी युवाहरू कृषिमा लाग्छु भन्दै गर्दाखेरि पत्याइराखेको छैन? संसदमा त्यो विषयमा किन छलफल हुँदैन? एउटा अब छलफल त हुन्छ धेरै होइन, कुरा पनि उठ्छन्, जवाफ पनि राम्रो राम्रो आउँछ होइन, तर फेरि परिणाम हुँदैन। मुख्य समस्या यहाँ हो क्या। अब भाषणमा, रेडियोबाट, मिडियाबाट तपाईँ जति राम्रा कुराहरू सुन्नुहुन्छ, आशावादी हुनुहुन्छ, बजेट आउँछ, आशावादी हुन्छ मान्छेहरू, तर व्यवहारमा त्यो काट्नु हुँदैन। युवाहरूलाई कृषि ऋण दिने होइन, थोरै कृषि ऋण 5% ब्याजमा दिने भन्ने कुरो छ। विदेशबाट फर्केका युवाहरूलाई यो उनीहरूलाई चाहिँ कृषि व्यवसाय गर्न, अन्य व्यवसाय गर्न लोन दिने भन्ने कुरो छ। तर त्यो व्यवहारमा चाहिँ थोरै मान्छेले पाएको हुँदैन। टाटाबाट 2-4जनाले यस्तो लिन्छन्, आम मान्छेले पाउँदैन, मेरो अनुभव होइन। अब यो विडम्बना छ मुख्य कुरो के भनाइमा। किसानको पक्षमा सबैले बोल्छन्, हेर्नुहोस् अहिले कृषि र किसानको पक्षमा बोल्नेमा हरेक पार्टीका नेताहरूको प्रतिस्पर्धा छ। किनभने त्यो भोट ब्याङ्क त किसान हो होइन, भोलि किसानले भोट नदिए त जितिँदैन। तर फेरि व्यवहारमा आउँदा चाहिँ तपाईँको नै पटक पटक तपाईँले सरकार देख्नुभयो, व्यवहारमा आउँदा त्यस प्रकारको आचरण चाहिँ भइरहेको छैन। त्यो भनाइ र गराइमा चाहिँ एकरूपता आइरहेको छैन। भनाइ र गराइमा किन फरक पर्यो त्यो विषय हामी यो छलफललाई जारी नै राख्नेछौँ। तर यही बिचमा एकजना श्रोता टेलिफोन सम्पर्कमा आउनु भएको छ, सम्भवतः किसान नै हुनुहुन्छ। कहाँबाट को हुनुहुन्छ उहाँको प्रश्न सुन्छौँ, त्यस पछाडि छलफललाई अगाडि बढाउँला। नमस्कार। हजुर सर नमस्कार। कहाँबाट को बोल्नुभयो? म बजरङ दुर्गाथली 5बाट लक्ष्मण बहादुर जप्रेल हो सर। लक्ष्मण के भन्नुभयो? लक्ष्मण बहादुर जप्रेल। ओके, तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। म छोटोमा राख्छु सर होइन? हुन्छ, एकदम छोटकरीमा राख्नु होला। हाम्रा युवाहरू विदेशबाट, भारतबाट आएका छन् होइन। अनि पछि हाम्रो एउटा खेत छ के, हजुर हो, सिँचाइको व्यवस्था पनि छ। यसमा फलफुल अथवा तरकारी रोप्यो भने हामीलाई कस्तो अनुदान मिल्न सक्छ भन्ने हो सर। कति जति छ खेत चाहिँ? खेत सरी छ हाम्रो लगभग 2 बिघा जति होला। हुन्छ, यहाँलाई धन्यवाद छ प्रश्नको लागि। अब तपाईँ पूर्व कृषि मन्त्री पनि हुनुभएको कारणले र संसदमा कृषि समितिमै रहनु भएको कारणले, एकजना जिम्मेवार नेता भएको कारणले पनि उहाँ जस्ता युवाहरू थुप्रै होलान्, चाहना राख्ने, आफ्नो खेत छ, हामी व्यावसायिक रूपमा खेती गर्न चाहन्छौँ भन्ने। त्यस्ता व्यक्तिहरूको लागि चाहिँ के गर्न सक्ला सरकारले? तपाईँको पार्टी नै सरकारमा छ, नेतृत्व गरिराखेको छ, त्यो भएको भएर पनि। अब अहिले नयाँ कृषि मन्त्री आउनु भएको छ होइन, अब उहाँको ऊर्जा पनि छ, जोस पनि छ होइन, सामाजिक व्यक्तित्व पनि छ होइन, उहाँले गर्छु भन्नुभएको छ। मैले उहाँलाई पनि सुझाव दिएँ भने सबैको सुझावहरू लिनुहोस् र आफ्नो जे हो त्यो गर्नुहोस्, आफूलाई जे ठिक लाग्छ त्यो गर्नुहोस् भन्ने मैले उहाँलाई सुझाव दिएको थिएँ। अब सरकारको नीति कार्यक्रममा कृषिलाई प्राथमिकता बनेर आएको छ। अब बजेटमा कसरी व्यक्त हुन्छ त्यो हेर्न बाँकी छ। मुख्य समस्या भने के भने केही गर्नु पर्दैन, राज्यले केही गर्नु पर्दैन कि हामी कृषिजन्य पदार्थहरू जुन छ न, तरकारी, फलफुल, तरकारीहरू चाहिँ अहिले हामी आयात गर्दैनौँ होइन भन्ने मात्रै हो भने, बाहिरबाट हामी आयात गर्दैनौँ भनिदिने हो भने मलाई चाहिँ केही गर्नु पर्दैन होइन, बजारको व्यवस्था पनि मिलिहाल्छ। अब तपाईँ चाहिँ विदेशबाट होइन सस्तो दाममा चाहिँ के नै उत्पादन भएका चिजहरू चाहिँ घरबारती आइराख्ने हुन्छ। अनि यहाँको कृषिमा चाहिँ के अरे कृषकले चाहिँ उत्पादन गरेको चिज चाहिँ अब त्यो तुलनामा महँगो पर जान्छ। त्यसपछि के हुन्छ, बजारमा जाँदैन। उहाँ त ठुलो स्केलमा आधुनिक मेसिनरले होइन, यहाँ 100 युवाले काम गर्ने, 100 जनाले काम गर्ने एउटा मेसिनले गर्छ होइन, एकजना ड्राइभरले गर्छ होइन। अब त्यसरी भएको उत्पादन छ, यहाँको उत्पादनले प्रतिस्पर्धा गर्न सक्दैन। त्यसले गर्दा मुख्य कुरो के हो भने, मैले चाहिँ पहिला एउटा कान्तिपुरमा लेखेको थिएँ कृषि विकासका चुनौती भनेर। त्यो बेला मैले के भन्थेँ, हामी एक वर्षपछि हामी तरकारी आयात गर्दैनौँ
होइन 2 वर्षपछि हामी चाहिँ अब आलु प्याज आयात गर्दैनौँ होइन हरियो तरकारी आयात गर्दैनौँ दोस्रो चरणमा आलु प्याज आयात गर्दैनौँ तेस्रो चरणमा हामी चाहिँ के भने यो अरू चिजहरू होइन खाद्यान्नहरू आयात गर्दैनौँ भनेर भनिदिने हो भने मलाई चाहिँ के भने कृषिको केही गर्नु पर्दैन। तपाईँ मन्त्री भएकै बेलामा पनि थुप्रै कुराहरू जस्तो कि हामी दुधमा आत्मनिर्भर हुन्छौँ अन्डामा आत्मनिर्भर हुन्छौँदेखि लिएर तरकारीमा आत्मनिर्भर हुने कुराहरू पनि आएको थियो होइन। यो बजारको कुरा तपाईँले जोड्नुभयो त्यही प्रसङ्गसँग रहेर म तपाईँलाई केही किसानको आवाज सुनाउँछु। उहाँ जो उत्पादन गर्ने तरकारी उत्पादन गर्ने किसानहरू हुनुहुन्छ उहाँहरूको समस्या हो यो चाहिँ खास गरी। मैले अब गएको वर्ष अब कोलपुर मन्दीमै लान्थेँ जति पनि व्यापारीहरूको होइन लाइन लाग्थ्यो त्यो माग हुन्थ्यो अर्डर बढी हुन्थ्यो। अहिले यो कोभिड-19ले गर्दाखेरि अब सबै लकडाउन भयो बाहिर मार्केटहरू अब सबै ठप्प भयो त्यस कारणले गर्दाखेरि अब मेरो काँक्रा अब बारीमै रहने भएर मैले चाहिँ यसको खास मूल्य एकदम निम्नमा झारेको। काँक्राको त अब कुरै नगरी भने हुन्छ सब बारीमै त्यत्तिकै बुढो भएर त्यत्तिकै बसिरहेको छ बिक्री नभएर एकदम मारामार हुने टाइम हो यो काँक्राको। अब यतिखेर फालाफाल छ काँक्रा। बर्दियाका किसानहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ दासुराम चौधरी र गुरीलाल चौधरी दुईजना किसानको तपाईँलाई मैले आवाज सुनाएँ। तपाईँले थाहा पाइराख्नु भएकै छ तपाईँले खाएको तरकारी भारतबाट आएको हो। त्यो सांसदले खाए पनि मन्त्रीले खाए पनि जसले खाए पनि भारतबाटै आएको तरकारी खाइराखेका छौँ तर नेपाली किसानको तरकारी बारीमा त्यसरी सडेर गइराखेको छ। यस्तो परिस्थिति छ यो पर्याप्त रूपमा संसदभित्र किन छलफल भएन प्रश्न चाहिँ त्यो हो। मुख्य कुरो के भने जस्तो हामी लकडाउन गर्दा जसरी गर्नु पर्थ्यो त्यो अनुसार गरिएन। एउटा योजनाबद्ध तयारी गरेर लकडाउन गर्नु पर्थ्यो। हाम्रो देशभित्र उत्पादन भएका कृषि उपजहरू कसरी व्यवस्थापन गर्ने बजारको बाहिरबाट आउने कि ल्याउने कि नल्याउने यस्ता चिजहरू चाहिँ के अरे मजदुरहरू जो हुन्छन् जो अहिले बेरोजगार छन् तिनीहरूको व्यवस्थापन कसरी गर्ने होइन तिनीहरू चाहिँ अब सहर बजारमा छन् तिनीहरूलाई त्यहाँ चाहिँ कसरी खानपिनको व्यवस्था गर्ने यावत चिजहरू चाहिँ अलिकति योजना बनाएर गरेको भए यो समस्या आउँथेन। लकडाउन गरियो लकडाउन गर्दै किन पहिला सुरुमा त मान्छेहरू स्वाभाविक मान्यो अब गर्दै जाँदा के यसले धेरै विकृति विसङ्गतिहरू धेरै समस्याहरू पैदा गरे। अहिले देखिरहनु भएको छ अब लकडाउनको पालना हुन्छ हुँदैन त्यो पनि ठेगान छैन। यस्तो स्थितिमा पुग्यो। मुख्य कुरो मैले भन्नु खोजेको कुरो के भने अहिले देशभित्रको किसानहरूको तरकारी होइन यातायातको साधनको अभावमा चाहिँ के भने उनीहरूको चाहिँ के नआउने अब विदेशबाट बटाबट आइरहेको छ तपाईँ हेर्नुहोस् होइन। अब त्यो कोरोना पनि त्यसमा जोडिएर आइरहेको छ तरकारीमा पनि आखिर त्यो त होइन कोरोनाको भाइरस पनि त त्यो जोडिएर आउँछ नि त्यो त आउन सक्ने सम्भावना हुन्छ होइन। भनेपछि अब हाम्रो नेपालको तरकारी चाहिँ के नै हो बारीमा कुहिरहेको छ। तर यो पटकको नीति तथा कार्यक्रममाथिको छलफल हुँदै गर्दाखेरि सांसदहरूले यो विषयमा आवाज उठाएको त सुनियो यदाकदा तर पर्याप्त छलफल भएन कि भन्ने तपाईँलाई चाहिँ लाग्दैन? एउटा कुरो पहिलो कुरो त हेर्नुहोस् यो पार्टीमा छलफल हुनु पर्यो नि। अब जुन पार्टी सत्ताधारी पार्टी छ सत्ताधारी पार्टीको बिचमा नेताहरूको बिचमा राम्रो छलफल र गृह कार्य हुनु पर्यो। कस्तो नीति कार्यक्रम बनाउने बजेट कस्तो बनाउने भन्ने छलफल भएर नै आउनु पर्यो। त्यसको मतलब चाहिँ अब तपाईँहरूले त्यसको जस अपजस त अलिकति त लिनु पर्यो नि त तपाईँ आफूले पनि। त्यही छ कि अब हामी चाहिँ कृषिमै अनुभव गरेका मान्छेहरू होइन म मन्त्री पनि भइसकेँ। यद्यपि त्यो बेला चाहिँ नाकाबन्दीको अवस्था भयो भने धेरै काम गर्न पाएँ। 9 महिना मात्रै मैले काम गर्न पाएको होइन। अब कति गर्दैन थियो त्यो बेलाको कुरो समय पाएको भए। तर मैले भन्न खोजेको कुरो नै हामी हाम्रो अनुभवसहित हामी छौँ तर त्यो हाम्रो अनुभवको सदुपयोग भइरहेको छ। अब सदुपयोग गर्ने समय अहिले पनि छ किनकि बजेट आएको छैन। अहिले तपाईँले CIN मार्फत सरकारलाई अथवा कृषि मन्त्रीलाई केही सुझाव दिनु पर्यो भने बजेटमा के कुरा चाहिँ आउनुपर्छ एकदम छोटकरीमा तपाईँले सुझाव दिन सक्नुहुन्छ? होइन मैले उहाँलाई चाहिँ भनेको के भने मैले पहिला पनि यो चन्द्रप्रकाश खनाल बलदेव कृषि मन्त्री हुँदा नि भने हो। अनि त्यो बेला चन्द्रप्रकाश खनाल कृषि मन्त्री अनि राज्य मन्त्री दावा दोर्जे लामा सहित राखेर मैले छलफल पनि गरेँ। अहिले पछिल्लोसम्म मैले घनश्याम भुषाल मन्त्रीसँग मैले कुराकानी गरेँ। मेरो भनाइ के अरे लागतको ग्यारेन्टी गरिदिनु पर्यो होइन। अहिले लागतको ग्यारेन्टी गरिदिनुहोस् होइन। बिमाको व्यवस्था गरिदिनुहोस् कृषि उपजहरूको लागतको ग्यारेन्टी गरिदिनुहोस्। लागत उठ्यो भने किसानले अन्त बेच्छ नउठ्ने राज्यले त्यो चाहिँ जिम्मा लिइदिनु पर्यो। यति गरिदियो भने केही अनुदान सन्दान केही दिनु पर्दैन भनेको छु मैले। लागतको ग्यारेन्टी जस्तो अहिले उहाँहरू काँक्रा आयो उत्पादन भयो नि त बारीमा लागतको ग्यारेन्टी भयो त उहाँको त उठ्थ्यो नि त लागत त आउँथ्यो उहाँको लागत पनि उठेन उहाँको। त्यसैले गर्दाखेरि किसानले फाइदा हुने भने आफै बिक्री गर्छ भएन भने राज्यले किन बजार व्यवस्थापन गरिदिनु पर्यो या त लागतको ग्यारेन्टी गरिदिनु पर्यो। ल तपाईँहरूको लागत चाहिँ लिनुहोस् तपाईँहरू भन्नु पर्यो। त यो स्थिति यति गरिदियो भने केही पनि गर्नु पर्दैन। अब यहाँ लागतको ग्यारेन्टी नहुँदा ऋण गरौँ दुनियाँ गरौँ खेती गरौँ। अब
अब मार्केटमा चाहिँ जाँदैन अनि नगएपछि के हुन्छ अब मान्छे घाटा पर्छ अर्को जोड्दै गर्दै गर्दैन खेती हुन्छ जग्गा बाँझो राख्ने कारण त्यही त हो हो हुन्छ यो महत्त्वपूर्ण समय संवादको लागि र यो सुझावको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामीसँग पूर्व कृषि मन्त्री समेत रहनुभएका नेकपाका सांसद हरिबोल गजरेल हुनुहुन्थ्यो। उहाँ चाहिँ संसदभित्र संसदीय समिति जुन कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति रहेको छ त्यसको सदस्य पनि हुनुहुन्थ्यो। उहाँसँग हामीले केही विषयवस्तुहरूमा छलफल गऱ्यौँ, केही श्रोताहरू किसानहरूको आवाज पनि सुनायौँ। अब हामी सरकारसँग केन्द्रित रहेर यो बजेट कस्तो आउँदैछ, विशेष गरी कृषिमा र नीति तथा कार्यक्रममा नपरेका विषयवस्तुहरू कसरी समेटिन्छन् भनेर छलफल गर्दैछौँ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। तपाईँलाई हामीले स्वागत गर्दाखेरि प्रश्नबाटै स्वागत गर्छौँ। त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि किसानले थुप्रै प्रश्नहरू राख्नु भएको छ तपाईँलाई। यो कार्यक्रममा तपाईँ आउनुभन्दा अगाडि नै पनि हामीले झन्डै 20 मिनट जति कुराकानी गरिसक्यौँ किसानहरूसँग। त्यो कारणले चाहिँ किसानहरूको प्रश्न विशेष केमा केन्द्रित छ भन्दाखेरि अब युवाहरू धेरै ठुलो सङ्ख्यामा कृषिमा आउँदैछन्। यो कोरोनाको कारणले ती युवालाई समेट्ने गरी बजेटमा चाहिँ के आउँदैछ भन्ने खालको प्रश्न छ। युवाहरूलाई समेट्ने गरेर हाम्रो चाहिँ रेगुलर प्रोग्राम पनि छ, नियमित कार्यक्रमहरू। सबभन्दा ठुलो आयोजना हाम्रो प्रधानमन्त्री कृषि आयोजना 77 जिल्लामा छ। यसबाट चाहिँ चक्लाबन्दीमा काम गर्नेलाई चाहिँ प्रोत्साहन स्वरूप चाहिँ प्रति चक्लाबन्दी 10 लाख सम्मको सहयोगको सपोर्ट छ। हजुर। त्यस्तै गरेर अब अन्य खालको चाहिँ अब आयोजनाहरू छ। अब त्यसमा चाहिँ युवालाई समेटिन्छ। त्यस्तै एउटा खाद्य सुरक्षा आयोजना छ, यो पोषण सम्बन्धी आयोजना। त्यस्तै गरेर कृषि क्षेत्र विकास कार्यक्रम छ र त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ नियमित कार्यक्रमहरू फलफुल बिरुवाका कुराहरू छन् र विशेष गरेर चाहिँ यो खाद्यान्न बाली उत्पादनमा चाहिँ हाम्रो धान गहुँ मकैमा हाम्रो चाहिँ खाद्यान्न बाली आत्मनिर्भर कार्यक्रम छ। अब जति पनि कार्यक्रमहरू छन् ती किसान केन्द्रित नै छन् र युवा केन्द्रित नै छन् भन्ने तपाईँको? अनि युवा केन्द्रित छन् र विशेष गरेर अझै हामीले चाहिँ विदेशबाट फर्केर आएकालाई नै भनेर चाहिँ फोकस गरेर चाहिँ एउटा प्रत्येक पालिकामा चाहिँ कम्तीमा पनि 50 जना चाहिँ युवाहरूलाई चाहिँ लक्षित गरेर कम्तीमा पनि 50,000 को सिड मनीको चाहिँ हामीले चाहिँ प्रस्ताव गरेका छौँ। हुन्छ, यो विषयमा थप छलफल गर्दै जाउँला। एकजना श्रोता एकजना किसान यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँको प्रश्न सुनौँ, त्यस पछाडि छलफल अगाडि बढाउँला। कहाँबाट को हुनुहुन्छ? नमस्कार। नमस्कार, म मकवानपुरबाट शोभा श्रेष्ठ, मकवानपुर थाहा नगरपालिका बाट शोभा श्रेष्ठ बोल्दैछु। हजुर, तपाईँले प्रश्न राख्न सक्नुहुन्छ, सचिवज्यूले सुन्दै हुनुहुन्छ। हजुर, हाम्रो यता चाहिँ कस्तो छ भने अब यो लकडाउनको ठुलो प्रभाव परेको छ होइन। जस्तो अब यहाँ त भनौँ न धेरै जस्तो चाहिँ किसानै हुनुहुन्छ। अनि सबैजनाको लगाउने भनेको चाहिँ अब काउली बन्दादेखि लिएर गाजर मुलाहरू अनि यस्तो खेतीहरू गर्नेहरू मात्रै यहाँ हुनुहुन्छ क्या। अनि बढी चाहिँ अब वैदेशिक रोजगार अरू रोजगारहरू भन्दा पनि यो कृषि व्यवसायप्रति नै हामी आकर्षित छौँ। अनि सबैले यस्तै गर्छन्। तर यहाँनिर भएको कुरा चाहिँ के हो भने अब यो तरकारीहरू चाहिँ बिक्री भइराखेको छैन। अनि यति धेरै मारमा परिराखेका छन् कि किसानहरू। जस्तो अब यहाँ 7-8 लाख खर्च गरेर टर्नेल बनाउनेहरू, जस्तो 17 रोपनी 18 रोपनी यस्तो जग्गाहरूमा चाहिँ अब टर्नेल बनाएर गोलभेडा खेती गर्ने अनि काउली बन्दा खेती गर्ने यस्तो कृषकहरू चाहिँ एकदमै मारमा परेका छन् कि अहिले। त्यस कारणले गर्दा अब हामीले चाहिँ होइन अब यसरी बजारसम्म यो तरकारीहरू पुर्याउनको लागि हामीले के कसो गर्नुपर्छ, हामीले स्थानीय सरकारसँग पनि आवाज उठाउने गऱ्यौँ। तर के भयो यहाँ भनेदेखि अब अलिक बोल्न सक्नेहरूको जस्तो टर्नेल खेती गर्नेहरू त अब अलिक भएकाहरू हुन्छन् नि त। उनीहरूको चाहिँ अब बिक्री हुने अनि अब यहाँ व्यापारीहरू पनि आफ्नोहरूको चाहिँ उठाउने, आफ्नै खेतीको उठाउने अनि आफ्नो पर्नेहरूको उठाउने। तर अरू किसानहरूको चाहिँ मतलबै नगरिदिने। भर्खरै पनि मैले अब कतिजना व्यापारीहरूसँग भनिसकेँ मेरो तरकारी लानु पर्यो, ल मेरो लानु पर्यो। तर अरूहरूको उठाउँछन्, जस्तो अब आफन्तहरूको उठाउँछन्। तर अरू किसानहरूको चाहिँ मतलबै छैन। त्यो गर्दाखेरि चाहिँ यति धेरै काउली बन्दाहरू यति धेरै तरकारीहरू नष्ट भइराखेको छ। हुन्छ, यहाँलाई धन्यवाद छ। मैले रोकेँ किनकि अरू किसानको पनि प्रश्न लिनुपर्नेछ। त्यो भएको भएर यति बेला हामीसँग मकवानपुरबाट एकजना श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। सचिवज्यू, तपाईँले सुन्नुभयो, तपाईँहरूको योजना चाहिँ किसानलाई युवालाई विशेष गरी कृषिमा आकर्षित गर्ने खालको छ। तर कृषिमा लागेका व्यक्तिहरू चाहिँ यसरी विकर्षित भइराखेका छन्, किन यस्तो भएको?
यसमा चाहिँ हामीले अहिलेको खास गरी यो लकडाउन पछिको अवस्थालाई गरेर हामीले चाहिँ एउटा यसलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था हामीले चाहिँ प्रस्ताव चाहिँ गरेका थियौँ। अब सङ्घीय सरकारले चाहिँ अब त्यो स्थानीय तहले नै गर्नुपर्छ भन्ने चाहिँ अर्थ मन्त्रालयको कार्यक्रम अनुसार चाहिँ अहिले चाहिँ एउटा यो स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउँदाखेरि कृषकका समूह सहकारीहरूलाई चाहिँ 25% ढुवानीमा अनुदान दिने भन्ने चाहिँ स्वीकृत भएको छ। तर यो लकडाउनको कारणले यसरी बारीमै तरकारी सडेर गइराखेको छ। तालुकदार मन्त्रालयको हिसाबले सङ्घीय सरकार पनि त जिम्मेवार हुन्छ नि, होइन र? हामीले स्थानीय तहलाई जिम्मेवारी दियौँ भन्दै गर्दा पनि होइन, यो कुराको चाहिँ म्यानेजमेन्ट चाहिँ व्यवस्थापन चाहिँ स्थानीय सरकारले गर्छ। हजुर, हामीले चाहिँ माथिबाट चाहिँ नीतिगत कुराहरू चाहिँ गर्ने हो, होइन? जहाँ गर्न सकेको छैन त्यसको व्यवस्थापन त्यहाँ चाहिँ के गर्ने हो त? त्यसो भए हजुर, हामीले चाहिँ सहकारी संस्थासँग पनि सहकारीहरूसँग पनि हामीले पहल गरेका छौँ। यो सहकारी संस्थाहरूले पनि गर्नु भएको छ। कतिपय ठाउँमा चाहिँ यस्ता खालको चाहिँ गुनासाहरू चाहिँ अब व्यापारीहरूले खास गरेर चाहिँ निजी स्तरका व्यापारीहरूले यस्तो खालको चाहिँ आएको छ। जस्तो कि अहिले मकवानपुरको एउटा क्षेत्रबाट मकवानपुरबाट प्रश्न आएको हुनाले त्यो ठाउँमा साँच्चीकै हामीले देखेका पनि छौँ धेरै मान्छेहरू कृषिमा आबद्ध हुनुहुन्छ। त्यस कारणले त्यहाँ समस्या भएको छ, पहुँचवालाको मात्रै तरकारी उठिराखेको छ भने म बुझ्छु, त्यहाँ चाहिँ सम्पर्क गर्छु, के रहेछ त बुझ्छु भन्ने एक खालको त्यो आश्वस्त पार्ने जवाब त दिन सक्नुहुन्छ होला नि तपाईँले? हजुर हजुर, यसमा चाहिँ के छैन, हामी पनि यसलाई चाहिँ चासो राख्छौँ र उहाँहरूले चाहिँ स्थानीय तहमा सम्पर्क गर्नु पर्यो र नेपाल सरकारले अर्थ मन्त्रालयले जुन के अरे पारित गरेको चाहिँ 25% अनुदानको व्यवस्था चाहिँ उहाँहरूले चाहिँ समूह सहकारीहरूले चाहिँ स्थानीय तहमा गएर त्यसको चाहिँ क्लेम गर्नु पर्यो र चाहिँ आफ्नो चाहिँ के अरे सामानहरू चाहिँ त्यहाँ पुर्याउनलाई उहाँहरू आफैले चाहिँ पहल गर्नु। त्यो हामी चाहिँ माथिबाट पनि हामी चाहिँ ताकताक गर्छौँ। हजुर, अर्को एकजना श्रोता पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको पनि प्रश्न सुनौ। कहाँबाट को हुनुहुन्छ? नमस्कार। हेलो, नमस्कार। कहाँबाट को बोल्नुभयो? म शान्ता नेउपाने, म काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 10 खोपासी भन्ने ठाउँबाट बोलेको। हजुर, तपाईँको प्रश्न राख्न सक्नुहुन्छ, सचिवज्यू सुन्दै हुनुहुन्छ। प्रश्न के छ भने अब हामी एउटा व्यावसायिक तरकारी खेती गर्नको लागि महिलाहरूको समूह बनाएर 293 जना महिलाहरूले तरकारी खेती गरिराख्नु भएको छ। अब हामीले तरकारी खेती त गऱ्यौँ, अब बेच्ने बेला जब हाम्रो अस्ति काउलीहरू तरकारी त्यत्तिकै खेतमा खेर गयो र हामी कोलमेरा पनि रोपेका छौँ। जस्तै मेरो पनि सासरे पनि मैले कोहीबाट खेती गरिरहेको छु। अब तरकारी बजारमा यो जेठको अन्तिमतिर तरकारी जाने बेला भयो, त्यसले गर्दा अब तरकारी लिन कोही पनि नआउनाले अब त्यो तरकारी फाल्नुपर्ने बाध्यताले गर्दा हामीले लगानी गरेको पनि उठ्दैन। अब यो कसरी समाधान गर्न सकिन्छ होला भन्ने चाहिँ जिज्ञासा यता धेरै महिलाहरूले राख्नु भएको पनि छ। हस्, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै महिलाको जिज्ञासाको प्रतिनिधित्व गर्दै हामीलाई शान्ताजीले फोन गर्नुभयो र प्रश्न सुनाउनु भयो। विडम्बना, हामी काठमाडौँमा बसेका छौँ, सचिवज्यू पनि यहीँ हुनुहुन्छ, तपाईँ पनि भारतबाट आएको तरकारी किनेर खाइरहनु भएको छ। त्यही काभ्रेको खोपासीमा उत्पादन भएको तरकारीले बजार नपाउने अवस्था छ, किसानले बेच्न पाएका छैनन् भनेर गुनासो गर्नु परेको छ, के जवाफ दिनुहुन्छ? हजुर, अब यसमा चाहिँ अब भारतबाट आएको चाहिँ हामीले चाहिँ अहिले धेरै कुराहरू चाहिँ अहिले चाहिँ नियन्त्रण भइसकेको छ। पहिला चाहिँ गाडी नै आउने कुरा थियो र अहिले चाहिँ त्यो पल्टी गरेर आउने कुरा छ। र विशेष गरेर चाहिँ हाम्रो उत्पादनको बिक्रीको कुरामा चाहिँ यहाँहरूले चाहिँ जसरी योभन्दा पहिला जोसँग सम्पर्क गर्नुभएको थियो, यहाँले चाहिँ योभन्दा अघि कोभिड आउनुभन्दा अगाडिको जुन मार्केटिङ मेकानिजम यहाँहरूले चाहिँ गर्नुभएको छ, उहाँहरूसँग सम्पर्क गर्नु पर्यो र विशेष कारणवश उहाँहरू चाहिँ आउन सक्नु भएन भने चाहिँ स्थानीय तहसँग चाहिँ गएर यो चाहिँ 25% जुन एउटा ढुवानीमा अनुदान, किनभने ढुवानी गर्न पनि पाइन्छ अहिले किसिमको उत्पादनहरू कृषिका सामग्रीहरू चाहिँ ढुवानी गर्नको लागि अहिले चाहिँ के अरे खुला छ। त्यस कारणले चाहिँ यहाँहरूले चाहिँ आफ्नो चाहिँ स्थानीय तहसँग गएर त्यो चाहिँ अनुदानको चाहिँ व्यवस्था चाहिँ लिनको लागि म हार्दिक अनुरोध गर्छु। हुन्छ, हामी अन्तिमतिर छौँ, अर्को एउटा प्रश्न छोटोमा लिन्छौँ, यो अन्तिम प्रश्न पनि हो। कहाँबाट को हुनुहुन्छ? नमस्कार। हजुर, नमस्ते। एकदमै छोटकरीमा प्रश्न राख्नु होला, हामी एकदमै अन्तिममा छौँ। म पर्वत जिल्ला बिहारी गाउँपालिकाबाट रामप्रसाद चार्जीले बोलेको। हजुर, यो लकडाउनले गर्दाखेरि अलिअलि भएको कृषि उपजहरू पनि जान सकेको छैन। सरकारले अब स्थानीय निकायहरू पनि छन्, अब यिनीहरूले यो डेलिभरी भ्यानहरूको के त्यो एम्बुलेन्स जस्तो कृषि एम्बुलेन्स प्रयोग गरेर किसानको उपजहरू ठाउँ ठाउँमा पुर्याउन किन सक्दैन? अर्को कुरा, जुन मासु जन्ने वस्तुको आयातको रोगबाट जुन नेपाल आत्मनिर्भर भयो नि मासु र अण्डामा, तरकारीहरू पनि सरकारले इन्डियाबाट आयात गर्ने किन रोक्न सक्दैन? अनि फेरि हामी जस्ता उद्यमीहरूसँग उत्पादनको सम्झौता किन गर्न सक्दैन? र हामी जस्ता उद्यमीहरूलाई
कृषि बिमा किन गर्न सक्दैन, यी कुराहरूमा म जिज्ञासा राख्न चाहन्छु। हस्, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। सचिवज्यू, छोटकरीमा जवाब चाहन्छु। हुन्छ। अब यो धेरैजना किसानहरूको यस्तो चाहिँ आइरहेको छ। यो विशेष गरेर अब जस्तो अब खाद्यान्नको बालीतिर त हामीले चाहिँ प्रयास गरेका छौँ यो न्यूनतम समर्थन मूल्य खोज्ने गरेर, खास गरेर कुहिएर खेर जाने खालका चाहिँ अब काउली बन्दा टमाटर यस्ता खालका बाली वस्तुहरूलाई चाहिँ अब यसलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा चाहिँ हाम्रो चाहिँ अब त्यसमा चाहिँ हामीले बाइब्याक एरेन्जमेन्ट चाहिँ सँगसँगै जानुपर्छ र प्रत्येक व्यापारीहरू र निजी क्षेत्रका व्यापारीहरू र सकभर चाहिँ हामी चाहिँ सहकारीलाई जोड्नुपर्छ। सहकारीले नै यसलाई चाहिँ मार्केटिङ गर्नुपर्छ। सहकारीहरू धेरै चाहिँ मार्केटिङमा आउनु भएन, बजारीकरणमा आउनु भएको छैन। त्यस कारणले चाहिँ हाम्रो जोड चाहिँ अब नीतिगत रूपमा चाहिँ सहकारीलाई मर्ज पनि गर्ने र सहकारीमा आबद्ध भएको किसानहरूले चाहिँ सदस्यहरूले उत्पादन गर्ने र सहकारीले चाहिँ होलसेलिङ गर्ने नीति चाहिँ हामी ल्याउँदैछौँ र अब आउने चाहिँ बजेटहरूमा चाहिँ यही नै बाइब्याक एरेन्जमेन्ट गर्दै जाने चाहिँ हाम्रो चाहिँ नीतिगत चाहिँ व्यवस्था छ। हस्, हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामीसँग कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारी हुनुहुन्थ्यो। आज हामीले किसानका समस्या र त्यसको समस्या समाधानको लागि सरकारले गरिराखेको पहल, बजेटमा के व्यवस्था हुँदैछ भन्ने विषयमा छलफल गऱ्यौँ। यो छलफलसँगै कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतसहित रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ। आफ्नो स्वास्थ्यको ख्याल गरौँ। नमस्कार।